नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। यो साता शेयर बजार परिसूचक नेप्सेमा 82.32 अङ्कको वृद्धि, सातामा 20 अर्ब 24 करोड बढीको कारोबार, कुल बजार पुँजीकरण 23 खर्ब 2 अर्ब 27 करोड 64 लाख कायम। कृषि क्षेत्रमा बिग्रिएको व्यवस्था फेर्न आफू अर्जुन दृष्टिका साथ लागि परेको कृषि तथा पशुपक्षी विकास मन्त्री भुसालको भनाई। हिउँदे बालीका लागि पर्याप्त मल नेपाल भित्रिएको जानकारी। तराईमा माटोका भाँडाकुँडा बनाउने कोहार जातिको पेसा सङ्कटमा, प्लास्टिकले विस्थापन गरेर माटोका भाँडा बिक्री हुन छाडेपछि जीविकोपार्जनमै समस्या। बागलुङ बजारमा तिहार लक्षित पसलहरूमा केही चहल पहल भए पनि सामान किन्ने निकै कम। यो वर्ष व्यापार अत्यन्तै न्यून भएको व्यापारीको गुनासो। र चालु वर्षको पहिलो त्रैमासमा बैंकको नाफामा कोरोनाको असर, कर्जा नउठाउँदा नाफामा गिरावट। वित्तीय विवरण प्रकाशित गरेका 25वटा बैंकको नाफा 13 अर्ब 98 करोड 93 लाख। बिजनेस टुडेको सुरुमा नेप्से साता सम्बन्धी समाचार। यो साता शेयर बजार परिसूचक नेप्सेमा 82.32 अङ्कको वृद्धि भएको छ। परिसूचक उच्च अङ्कले माथि उक्लिएको सातामा 20 अर्ब 24 करोड 87 लाख 38 हजार बराबरको शेयर कारोबार भएको छ। कुल बजार पुँजीकरण 23 खर्ब 2 अर्ब बढी पुगेको छ। सातामा नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक कारोबार भयो। यो साता शेयर बजार परिसूचक नेप्सेमा 82.32 अङ्कको वृद्धि भएको छ। परिसूचक उच्च अङ्कले माथि उक्लिएको सातामा 20 अर्ब 24 करोड 87 लाख 38 हजार बराबरको शेयर कारोबार भएको छ। यो साता कारोबार रकमले भने ऐतिहासिक रेकर्ड कायम गरेको छ। साताको पहिलो कारोबार 3 अर्ब 52 करोड भन्दा बढी र दोस्रो दिन 3 अर्ब 69 करोड भन्दा बढीको शेयर कारोबार भएको थियो भने तेस्रो र चौथो दिन 4 अर्ब 9 करोड भन्दा बढी र पाँचौं दिन 4 अर्ब 82 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। गत साता भन्दा यो साता कारोबार रकम 8 अर्ब 2 करोड 59 लाख 51 हजार बढी भएको थियो। यो साता गत साता भन्दा 1 करोड 68 लाख 92 हजार 465 किता बढी शेयर कारोबार भएको छ। गत साता 4 करोड 76 हजार भन्दा बढी किता शेयर कारोबार भएकोमा यो साता 5 करोड 69 लाख 69 हजार भन्दा बढी किता शेयर कारोबार भएको हो। यो साता ठूला कम्पनीहरूको मात्र कारोबार मापक सेन्सिटिभ इन्डेक्स 14.53 अङ्क बढेको छ। गत साताको अन्तिम कारोबार दिन 326.38 बिन्दुमा रहेको सेन्सिटिभ इन्डेक्स यो साताको अन्तिम दिन 338.89 बिन्दुमा पुगेको हो। कुल बजार पुँजीकरण 23 खर्ब 2 अर्ब बढी पुगेको छ। यो साता सर्वाधिक रकमको कारोबार गर्ने पहिलो नम्बरमा नेपाल पुनर्बिमा कम्पनी रहेको छ। तिहार अघिको साता 5 कारोबार दिनमा उक्त रकम बराबरको शेयर कारोबार हुँदा नेपाल पुनर्बिमा कम्पनीले सर्वाधिक हिस्सा ओगटेको छ। यो साता उक्त कम्पनीको 1 अर्ब 57 करोड 50 लाख 39 हजार बराबरको शेयर कारोबार भएको छ। यो साता सर्वाधिक कारोबार गर्ने 10वटा कम्पनी मध्ये दोस्रो नम्बरमा नेपाल दूरसञ्चार कम्पनी र तेस्रो नम्बरमा हिमालयन डिस्टिलरी रहेको छ। यो साता नेपाल लाइफ इन्स्योरेन्स सर्वाधिक रकम कारोबार गर्ने चौथो नम्बरमा रहेको छ। वाणिज्य बैंकहरूमध्ये प्रभु बैंक र एनआइसी एसिया बैंक सर्वाधिक रकमको कारोबार गर्ने 10 कम्पनीभित्र परेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले कृषि क्षेत्रमा बिग्रिएको व्यवस्था फेर्न आफू अर्जुन दृष्टिका साथ लागेको बताउनु भएको छ। मुलुकको कृषि व्यवस्था लामो समय अस्तव्यस्त हुँदा मुलुक गरिब बनेको भन्दै त्यसलाई फेर्न आफ्नो मुख्य प्रयत्न रहेको मन्त्री भुसालले स्पष्ट पार्नुभयो। बुटवल उपमहानगरपालिका वडा नम्बर 19मा निर्माण गरिएको दुर्गा मन्दिरको सामुदायिक भवनको शनिबार बिहान उद्घाटन गर्दै मन्त्री भुसालले किसानको उत्पादन बिक्री गरेर उनीहरूको सबै आवश्यकता पूरा गरेर बचत गर्न सक्ने गरी कृषि क्षेत्रका विकास गर्ने बताउनु भयो। रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य समेत रहेका मन्त्री भुसालले हिउँदे बालीका लागि पर्याप्त मल नेपाल भित्रिएको जानकारी दिनुभयो।
तिहार सुरु भइसक्दा समेत पोखरा महानगरपालिका वडा नम्बर 17 बिरुवा फाँटका किसानलाई धान काट्न भ्याइ नभ्याइ छ। यस वर्ष अधिक मासका कारण दशैं तिहार पछि धकेलिएको र धान काट्ने समयमा तिहार परेकोले पर्वको बेला पनि किसानहरू धान काट्न व्यस्त भएका हुन्। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरुवा फाँटका किसानहरू चाडपर्वको बीच वर्षभर खाने अन्न थन्क्याउन लागि परेका छन्। छिटो छिटो धान काटेर तिहार मनाउने योजनामा किसानहरू छन्। किसानहरूले यस वर्ष धानमा हाल्ने मल नपाउँदा उत्पादन कम भएको गुनासो गरेका छन्। धान पोहोरभन्दा केही यसो फरक राम्रो जस्तो होला। दियाबाट लगभग 60 मुरीको हाराहारीमा पोहोर त्यस्तै पोहोरभन्दा केही बढी छ अहिले। अब त्यो मलको कारणले पछि भएर अब घट्यो भने त हामीले हेर्दाखेरि सालाखाला त्यस्तो देखिन्छ। मलको कारणले घट्यो भने मल अहिले खोज्दाखेरि मलै पाएको होइन, मल पाइएन नि। त्यही कारणले हेर्दाखेरि अनि धान पनि ढलेको छ, पर यस्तो ढलेको पनि थिएन। त्यो कारणले ढल्यो। धान ढलेको नि हेर्नुहोस् न, पुरै ढलेकै छ नि। मेरो विचारमा यो मलको कारणले हो जस्तो लाग्छ मलाई। मल समयमा मल नभएर ढलेको होला जस्तो लाग्छ मलाई। पहिलाभन्दा त कमै फले जस्तो लाग्छ, किन अहिले धान होइन पहिला जस्तो त भयो छैन। मल त अब पाइएन भाइ, साउनमा हालेन, भदौमा मात्र राखेको मल छैन, अहिले त्यस्तो ढले छैन धान त। अघिल्लो वर्षहरूमा तिहार सकिएपछि मात्रै धान काट्ने समय आउँथ्यो, तर यस वर्ष चाडपर्व र धान काट्ने समय एकैपटक परेपछि अधिकांश किसानहरू खेतमा देखिएका छन्। त्यसैले किसानहरू धान काटेर तिहार मनाउने र तिहारपछि धान उठाउने काममा लाग्ने योजनामा छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। माटोको भाँडाकुँडा बिक्री हुन छोडेपछि कपिलवस्तुका कुहार जातिलाई पुर्ख्यौली पेसा जोगाउन सङ्कट परेको छ। तराईमा माटोका भाँडाकुँडा बनाउने कुहार जातिको पुर्ख्यौली पेसा प्लास्टिकका भाँडाकुँडाको बढ्दो प्रयोग र युवा पलायनका कारण सङ्कटमा परेको हो। बढ्दो आधुनिकतासँगै माटोका भाँडाकुँडा प्रयोगमा कमी आएपछि उनीहरूलाई जीविकोपार्जन गर्न समेत कठिन हुन थालेको छ। विशेष गरी दशैं र तिहारको समयमा माटाका भाँडाकुँडाको माग बढी हुने गरे पनि केही वर्ष यता बिक्री कम हुन थालेको छ। बजारमा आकर्षक विद्युतीय बत्ती र प्लास्टिकका भाँडाकुँडा पाउन थालेपछि माटोका भाँडाकुँडाले बजार पाउन छाडेको हो। गाउँ शहरमा प्रत्येक घरमा पहिले तिहारको बेला माटोको दियोमा बत्ती बालिन्थ्यो, तर आजभोलि निकै कम घरमा मात्र दियो बालिन्छ। त्यस्तै तिहारका बेला बढी बिक्री हुने गरेको माटाका भाँडाकुँडाको व्यापार पनि आजभोलि प्लास्टिकका भाँडाकुँडाले विस्थापित गरेको छ। माटाका भाँडाकुँडाको तुलनामा प्लास्टिकका भाँडाकुँडा सजिलै र सस्तोमा पाइने हुँदा उपभोक्ताहरू त्यसतर्फ नै आकर्षित भएका हुन्। दशैं तिहारको समयमा पनि माटोको भाँडा खरिद गर्न उपभोक्ताहरू नआएपछि कुहार जाति आफ्नो पेसा सङ्कटमा पर्न थालेको भन्दै चिन्तित हुन थालेका छन्। बिक्री कम हो गया दिया का और बिजली बत्ती बहुत हो गया, कंडा लकड़ी मिलते रहे है, मोल कितना लेके लाओ तब लगावे, ये नाते बिक्री एक कम हो गया है। नेकर इतना बढ़िया को नहीं मानत रहे सब दीपावली। बत्ती बाल्न प्रयोग गरिने दियो, खुत्रुके, गमला र गाग्री लगायतका सामग्रीको अहिले माग नभएको कुहार जातिको गुनासो छ। केही समय अघिसम्म माटोको दियो लगायत भाँडाकुँडा बेचेर राम्रो आम्दानीसँगै जीविकोपार्जन गर्दै आएका कुहार जातिहरू अब यो पेसाले थेग्न नसक्ने भएपछि चिन्तित भएका छन्। तिहारमा पूजा गर्नको लागि यो माटोको भाँडाकुँडा प्रयोग हुने गरेको छ। यसलाई शुद्ध मानिने र लक्ष्मीले बास गर्ने विश्वास गरी लक्ष्मी पूजाको दिन माटोको दियोमा पूजा गर्ने प्रचलन रहेको छ। चाहिँ जुन एउटा परम्परागत रूपको व्यवसाय हो, पेसा हो, त्यो पनि कुम्हाल जातिको जुन चाहिँ यता मधेसतिर चाहिँ कुहार भन्छ, त्यो चाहिँ परम्परागत रूपको जुन व्यवसाय थियो त्यो बिस्तारै ओझलमा पर्दै गएको छ। भौतिकताको परिवेशमा, आधुनिकीकरणको उसमा, भागदौडमा व्यवसाय धेरै मान्छेले त व्यवसाय नै छोडिसके। नेपालमा सबैभन्दा धेरै कुहार जातिको बसोबास कपिलवस्तुमा छ। आधुनिकताको कारणले धेरैले यो पेसा छाडिसकेका छन्। सरकारले परम्परागत सिपमा ध्यान नदिँदा माटोका सामग्री लोप हुँदै गएको तर्फ सबैको ध्यान जान आवश्यक छ। कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। लुम्बिनी प्रदेशमा केही वर्ष यता पुष्पखेती व्यवसाय विस्तार भइरहेको छ। भारतबाट आउने तयारी फूललाई विस्थापित गरी स्वदेशलाई फूलमा आत्मनिर्भर बनाउने गरी अभियानको रूपमा पुष्पखेती विस्तार अभियानमा किसानहरू स्वस्फूर्त रूपमा लाग्दै आएका छन्।
गत वर्षदेखि लुम्बिनी प्रदेशका 12 मध्ये 10वटा जिल्लामा व्यावसायिक रूपमा पुष्प खेती विस्तार भएको छ। सोही अनुरूप यो वर्ष पनि किसानहरूले पुष्प खेतीमा विशेष जोड दिएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा 36 नमुना कृषि समूहले 2 वर्षदेखि व्यावसायिक फूल खेती गर्दै आएको छ। 11 जना कृषक मिलेर बनाइएको उक्त समूहमा 1.5 बिघा जग्गामा सयपत्री फूलको व्यावसायिक उत्पादन हुने गरेको छ। सयपत्री फूलको बिउ जमाएको 75 दिनपछि उत्पादन दिन सुरु गर्दछ। यो समूहले वर्षमा मौसमी र बेमौसमी गरी 2 पटक फूल उत्पादन गर्दै आएको छ। यो वर्ष तिहारको लागि 10,000 सयपत्री फूलको माला बेच्ने समूहको लक्ष्य रहेको छ। फूल किन्न व्यापारीहरू फर्ममा नै पुग्ने गरेका छन्। यस वर्ष बजारमा मालाको माग बढेको र राम्रो मूल्य पाएको भन्दै किसान खुसी भएका छन्। यो वर्ष रूपन्देहीमा 100 भन्दा बढी समूहले व्यावसायिक रूपमा सयपत्री फूलको खेती गरेका छन्। तिहारको लागि भारतबाट करोडौं रुपैयाँमा फूलका मालाहरू आउने गरेको विगतको इतिहास छ। तर किसानहरूले भारतीय फूल विस्थापित गर्ने गरी अभियान सञ्चालन गरेका छन्। प्रदेशको कृषि विकास निर्देशनालय अनुसार व्यावसायिक रूपमा किसान समूह, सहकारीहरू तथा असंगठित व्यक्तिहरूले पनि यो वर्ष पुष्प खेती गरिरहेका छन्। यो वर्ष कोरोना महामारीको कारण किसानहरूले खेती घटाएको भए पनि 25 करोड रुपैयाँ बराबरको पुष्प उत्पादन हुने अपेक्षा गरिएको छ। यो वर्ष तिहार ढिलो हुँदा फूलको माग पनि उच्च छ। छिटो फूल फुल्दा किसानहरूलाई केही समस्या परे पनि बजारमा फूलको माग उच्च हुँदा घाटा नहुने विश्वास गरिएको छ। किसानले उत्पादन गरेको पुष्पलाई व्यवसायीकरण गर्न अन्य उपकरणहरूको अभाव रहेकाले बेमौसमी उत्पादनमा कठिनाई भइरहेको छ। कुलिङ भ्यान उपलब्ध भएमा एक स्थानको उत्पादन अर्को स्थानमा ढुवानी गर्न सहज हुने र फूलको गुणस्तर समेत नबिग्रिने भएकाले यसतर्फ सरकारको विशेष ध्यान जानुपर्ने किसानहरूको माग छ। रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। नेपाली चाड तिहारका लागि छिमेकी भारतबाट सयपत्री फूल आयात नहुने भएको छ। तिहारमा 15 लाख माला खपत हुने प्रक्षेपण सहित स्वदेशी उत्पादनबाटै धानेर आयात नगरिने भएको हो। कोभिड-19 को प्रभावले मालाको खपत कम हुने हुँदा र स्वदेशी उत्पादन पर्याप्त भएकोले बजार माग धान्य भएकोले व्यवसायीहरूले आयात नगर्ने भएका छन्। स्वदेशमै उत्पादन भएको फूल पर्याप्त भएको तथा अघिल्लो वर्षभन्दा खपत कम हुने भएकोले माला आयात नगरिने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। यो वर्ष 25 लाख माला आवश्यक पर्ने अनुमान गरिएको छ। गत वर्ष 25 लाख माला खपत भएको थियो। गत वर्ष 22 लाख माला स्वदेशमै उत्पादन भएको थियो। अपुग 3 लाख माला भारतबाट आयात गरिएको थियो। स्थानीय उत्पादनले माग बजार धान्न नसकेपछि सयपत्री माला भारतबाट आयात हुने गरेको थियो। यो वर्ष मुलुककै फूलको उत्पादन राम्रो भएकोले पनि आयात गर्नुपर्ने अवस्था नभएको उहाँको भनाइ छ। गत वर्ष तिहारमा 17 करोड रुपैयाँको फूलको कारोबार भएकोमा यो वर्ष 12 करोडको कारोबार हुने व्यवसायीले अनुमान गरेका छन्। गत वर्ष सयपत्रीको प्रतिमाला 55 देखि 65 रुपैयाँ रहेकोमा यो वर्ष 60 देखि 70 रुपैयाँ रहेको छ। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री मात्रै भारतबाट ल्याउने गरिएको थियो। तिहारको लक्ष्मी पूजाको दिनदेखि मालाको खपत धेरै हुने गर्छ। तिहार नजिकै गर्दा बजारमा माला आउन थालेका छन्। किसानले गाउँ-गाउँबाट माला ल्याएर न्यू रोड, असन, इन्द्रचोक लगायतका ठाउँमा बिक्री गर्न सुरु गरिसकेका छन्। बजारमा मखमली माला प्रति गोटा 30 देखि 40 रुपैयाँ रहेको छ। पछिल्लो समय मुलुकमा उत्पादन बढ्दै गएपछि फूलमा क्रमिक रूपमा आत्मनिर्भर हुँदै गएको व्यवसायीको भनाइ छ। यस वर्ष समय समयमा पानी परिरहेकोले काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित तराईका केही जिल्लामा फूलको राम्रो उत्पादन भएको छ। विगतका वर्षमा जस्तै यस वर्ष पनि काठमाडौँ उपत्यकामा नै सबैभन्दा बढी 60% मालाको माग छ। प्रत्येक वर्ष मुलुकमा 10 देखि 15% स्वदेशी फूल उत्पादनमा वृद्धि हुने गरे पनि यस वर्ष भने कोभिडको कारणले बढ्न सकेको छैन। यस वर्ष फूलको कारोबारमा कमी आउने भएको छ। कोरोनाका कारण गत चैतदेखि असारसम्म फूलको कारोबार शून्य रहेको र पछिल्लो समय नगण्य मात्रामा कारोबार भएकोले अपेक्षा अनुरूप कारोबार नहुने भएको हो। यो वर्ष कोरोनाको कारणले गर्दा पनि सबैले टीका नलगाउने हुँदा कारोबारमा माग कम हुँदा खपत घट्ने व्यवसायीको भनाइ छ। तिहारमा सयपत्री र प्रणय दिवसमा रातो गुलाफ आयात गर्नु परे पनि मखमली र गोदावरी फूलमा नेपाल आत्मनिर्भर बनिसकेको अवस्था छ। अस्ट्रेलिया र मलेसियामा धेरै नेपालीले बसोबास गर्ने गरेकाले तिहारमा ती देशमा मखमली फूल निर्यात समेत हुन थालेको व्यवसायीको भनाइ छ। नेपालमा व्यावसायिक रूपमा 450 प्रजातिका फूल उत्पादन हुँदै आएको छ।
यस व्यवसायबाट 41,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभ लिएका छन्। मुलुकमा 157 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले यसको खेती गर्दै आएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको सबैभन्दा पुरानो असन बजार अहिले तिहारका सामग्रीले झिलिमिली बनिरहेको छ। तिहारमा अन्य सामग्री जस्तै ढाका टोपीको पनि महत्त्व छ। यो सालको तिहारमा ढाका टोपीको बिक्रीको अवस्था के छ त? हेरौँ यो रिपोर्ट। टोपी नेपालको मौलिक पोसाक अन्तर्गत पर्दछ। विश्वकै शिर मानिने सर्वोच्च शिखर सगरमाथासँग पनि टोपीलाई तुलना गरिन्छ। विश्वकै शिर सगरमाथा भए जस्तै मान्छेको शिरमा पनि सगरमाथाको प्रतीकको रूपमा टोपीलाई लगाउने प्रचलन नयाँ होइन। अझ ढाका टोपी त हिमालकै स्वरूपमा हुन्छ। यही टोपीको महत्त्व नेपालको चाडपर्व र संस्कृतिसँग पनि जोडिने गरेको छ। तिहारमा दिदीबहिनीले दाजुभाइलाई शिरमा लगाइदिने टोपीको व्यापार तिहारमा फस्टाउने गरेको छ। तर यस वर्ष भने कोभिड-19 का कारण टोपी व्यापार सोचे जस्तो हुन नसकेको व्यापारीहरूको गुनासो छ। यो टोपीको व्यापार चाहिँ पोहोर परारको रेसियोमा भन्नुपर्दा तपाईँको लगभग 50% अराउन्ड चाहिँ घटेको छ होइन। अब यो कोरोनाको त्रासले पनि होला, मान्छेहरू बजारमा अलि निस्किनलाई त्रसित भएर पनि होला, पोहोर परारको रेसियोमा एटलिस्ट 50% चाहिँ घटेको जस्तो कन्डिसन छ। अहिले भन्नुपर्दाखेरि चाहिँ होइन, पहिलाको अवस्थामा त धेरै कम छ। त्यो कारण चाहिँ अब कोभिड-19ले गर्दाखेरि हो होइन। पहिला चाहिँ अब अहिलेको समयदेखि चाहिँ एकदम मारामार व्यापार क्या, बोल्ने फुर्सद हुने थिएन होइन, खाने फुर्सद हुने थिएन। अहिले चाहिँ फाटाफुटा होलसेल कस्टमर चाहिँ फाटाफुटा छ होइन, रिटेलमा चाहिँ खासै व्यापार छैन। भाइटिकाको दिन निधारमा सप्तरङ्गी टीका लगाउनु अघि शिरमा नयाँ टोपी लगाइदिने परम्पराका कारण ढाका टोपीको अत्याधिक माग हुने गर्दछ। गत वर्षको तुलनामा यस वर्ष भने ढाका टोपीको 50%ले गिरावट आएको छ। व्यापार कम हुनुको मुख्य कारण भने कोभिड-19 महामारी नै रहेको व्यापारीहरूको भनाइ छ। पोहोर परारको जस्तो त छैन, अलिअलि जे होस् चित्त बुझ्दैछ। हजुर। दैनिकी कतिसम्म बिक्री हुन्छ हजुर? अब त्यो त यसो माहौल हेरेर हुन्छ, कहिले 10, 20, 25, 50 हेरी 10-20 सुरु हुन्छ। टोपीको व्यवसाय भनेको त पहिलादेखि चलेर आइरहेको हो होइन। त्यसमा पनि यो तिहारको समयमा भाइटिकालाई पनि भाइहरूलाई दिनलाई अक्सर चाहिँ सबैले किन्ने भएको हुनाले यसलाई चाहिँ राम्रै व्यवसाय मानिन्छ। तर पोहोर साल पराल भन्दा पनि यसपालि अलिकति चाहिँ कम व्यवसाय भइरहेछ मान्छेहरूलाई, किनभने कोरोनाको कारणले सबै घरमा गइरहेको पनि छैन, आइरहेको पनि छैन होइन। किनमेल पनि अलिकति टाइटले पनि किनमेल गरिरहेको हुनाले चाहिँ व्यवसाय पनि अलिकति कम छ। ढाका टोपीसँगै भटगाउँले कालो टोपीको समेत तिहारमा बिक्री हुने गरेको छ। यो सालको तिहारमा अधिकांश टोपी काठमाडौँ, भक्तपुर र पाल्पा लगायत क्षेत्रमा उत्पादन भएका छन्। क्यामेरा पर्सन निखिल कपालीका साथमा प्रेक्षा शिलाकारको रिपोर्ट। कोरोना महामारीका कारण बागलुङ बजारमा तिहारका लागि लक्षित पसलहरूमा चहल पहल छैन। विगत वर्षहरूमा चाडपर्वको समयमा भिडभाड हुने बागलुङ बजारमा मानिसहरूको चहल पहल केही मात्रामा भए पनि पसलहरूमा सामान किन्नेहरूको संख्या निकै कम रहेको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भइसकेको छ। तर यसपटक किनमेलका लागि उपभोक्ता बजारमा खासै धेरै देखिएका छैनन्। बजारको अवस्था देखेर तिहारको लागि चाहिने सप्तरङ्गी टीका, भाइ मसला, फलफूल, मिठाई लगायतको व्यवसाय गरिरहेकाहरूले यो तिहारमा अपेक्षित व्यापार नभएको गुनासो गरेका छन्। बागलुङ नगरपालिकाले बजार क्षेत्रमा ठेलागाडामा व्यापार गर्न प्रतिबन्ध लगाए पनि तिहारमा भने बागलुङ बजारको चोकचोकमा व्यापारीहरूले पसल थापेर बसिरहेका छन्। तर यो वर्ष व्यापार अत्यन्तै न्यून भएको व्यापारीहरूको गुनासो छ। तिहारलाई लक्षित गरी चाहिने सामग्री बिक्रीको लागि राखे पनि कोरोना संक्रमणको डरले व्यापार निकै कम भएको हो। परार व्यापार राम्रो थियो, यसपालि कोरोनाले गर्दा लकडाउनले गर्दा व्यापारै छैन। के गर्ने अब, दिनदिनै लकडाउन हुने, कोरोनाको महामारी छ, गाउँबाट मान्छे झरे छैन, व्यापारै छैन। पोहोर परार व्यापार हुन्थ्यो, यसपालि पोहोर परारको तुलनामा अलिकति नि 1% नि भनौँ न व्यापार छैन। पोहोर कस्तो थियो?
कोरोना महामारीको असर तिहारको व्यापारमा पनि परेको छ। तिहारमा बढी बिक्री हुने र उपभोक्ताले नछुटाई खरिद गर्ने वस्तुमा मिठाई पनि पर्दछ। तर यो वर्ष भने तिहारको समयमा पनि मिठाईको व्यापार कम भएको व्यवसायीको भनाइ छ। पोहोरको तुलनात्मक रूपमा हेर्दाखेरि अहिले हाम्रो चाहिँ व्यापार छैन। कोरोनाले गर्दाखेरि कहिले बन्द हुने कहिले खोल्ने गर्दाखेरि यस्तै छ, खासै कमाउन सकेको छैन, गर्न सकेको छैन। हेरौँ होला फेरि पनि अहिलेको वर्ष यस्तै खासै बनाएको छैन। पोहोर परा चाहिँ अब लक्ष्मी पूजाको लागि भनेर मिठाईहरू, बर्फी, पेडाहरू, लड्डुहरू राम्रो राम्रो बन्थ्यो। कोरोना संक्रमणको जोखिम भएकाले उपभोक्ता किनमेलका लागि निर्धक्क भएर निस्कन सकेका छैनन्। काम चलाउ तरिकाले पर्व मनाउने उपभोक्ताको सुरसारले बजार प्रभावित भएको हो। विगत वर्षहरूको तुलनामा यो वर्ष बागलुङमा 70% भन्दा बढी व्यापार घटेको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूलाई नाफा आर्जनमा कोरोनाले निकै नै असर पारेको छ। विश्वभर फैलिएको कोरोना भाइरसले बैंकहरूको व्यवसाय विस्तारमा असर पर्नुको साथै कर्जा नउठाउँदा बैंकको नाफामा प्रत्यक्ष असर परेको छ। अहिलेसम्म 25वटा बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेका छन्। अब 2वटा बैंकको वित्तीय विवरण आउन बाँकी छ। वित्तीय विवरण प्रकाशित गरेका 25वटा बैंकको नाफा 13 अर्ब 98 करोड 93 लाख 15 हजार रुपैयाँ नाफा आर्जन गरेका छन्, जुन गत आवको पहिलो त्रैमासको तुलनामा 2.03% ले घटेको छ। गत आवको पहिलो त्रैमासमा बैंकहरूको नाफा 14 अर्ब 28 करोड 5 लाख 98 हजार रुपैयाँ रहेको थियो। 3 महिनामा 8वटा बैंकको नाफा बढेको छ भने बाँकी बैंकको नाफामा गिरावट आएको छ। विवरण प्रकाशित गरेका बैंकहरूमा नेपाल बंगलादेश, एनआईसी एसिया, मेघा, एनएमबी, प्रभु, ग्लोबल आइएमई, कुमारी, प्राइम र सिटिजन्स बैंकको नाफा बढेको छ भने बाँकी बैंकमा नाफा घटेको छ। यो अवधि सबैभन्दा बढी एनएमबी बैंकको नाफा 169.62% ले बढेको छ। यता नाफा सबैभन्दा बढी नेपाल एसबीआई बैंकको नाफा 54.14% ले घटेको छ भने एभरेस्ट बैंकको नाफा 91.54% ले घटेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। यो साता शेयर बजार परिसूचक नेप्सेमा 82.32 अङ्कको वृद्धि, सातामा 20 अर्ब 24 करोड बढीको कारोबार, कुल बजार पुँजीकरण 23 खर्ब 2 अर्ब 27 करोड 64 लाख कायम। कृषि क्षेत्रमा बिग्रिएको व्यवस्था फेर्न आफू अर्जुन दृष्टिका साथ लागि परेको कृषि तथा पशुपक्षी विकास मन्त्री भुषालको भनाई, हिउँदे बालीका लागि पर्याप्त मल नेपाल भित्रिएको जानकारी। तराईमा माटोका भाँडाकुँडा बनाउने कोहार जातिको पेशा सङ्कटमा, प्लास्टिकले विस्थापन गरेर माटोका भाँडा बिक्री हुन छाडेपछि जीविकोपार्जनमै समस्या। बागलुङ बजारमा तिहार लक्षित पसलहरूमा केही चहल पहल भए पनि सामान किन्ने निकै कम, यो वर्ष व्यापार अत्यन्तै न्यून भएको व्यापारीको गुनासो। र चालु वर्षको पहिलो त्रैमासमा बैंकको नाफामा कोरोनाको असर, कर्जा नउठाउँदा नाफामा गिरावट। वित्तीय विवरण प्रकाशित गरेका 25वटा बैंकको नाफा 13 अर्ब 98 करोड 93 लाख। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।